Live, yes, Kantipur TV it is. So यहाँले अहिलेको समयमा टक्क पारेर कान्तिपुर टेलिभिजन अन गरेर मजाले बसिराख्नु भएको छ भने तपाईहरुले हामीलाई लाइभ हेर्दै हुनुहुन्छ and this is Call Kantipur and yes, NS Duo is back again to have wonderful time together with our wonderful viewers. Yes, absolutely. The duo is back and whenever we are together, हामी एकदमै रमाइलो कुराकानीहरु पनि गर्छौं र आज पनि एकदमै interesting topic पनि छ, something that will definitely keep you thinking for a while. Well, आज हामी कुरा गर्दै छौं यहाँको जीवनमा चाहिँ तपाईलाई सबैभन्दा let go गर्न गाह्रो भएको केही चीज हुन सक्छ, कुनै व्यक्ति हुन सक्छ, कुनै feeling हुन सक्छ. So I think life मा चाहिँ we hold on to so many things. कतिपय चाहिँ few things जुन चाहिँ एकदम precious हुन्छ, important हुन्छ, memorable हुन्छ. But at the same time, कतिपय चाहिँ अलि टक्सिक कुराहरुलाई पनि हामी होल्ड अन गरेर राख्छौं, हामीलाई नचाहिने, हामीलाई हार्मफुल हुने किसिमको कुनै पनि चाहे त्यो रिलेशनशिप होस्, चाहे त्यो कुनै सामान होस्, चाहे त्यो कुनै ह्याबिट होस्, त्यसलाई पनि हामीले लेट गो गर्न सक्दैनौं र आज यही विषयमा हामी कुराकानी पनि गर्छौं. अब नेपालीमा एउटा सेयिङ रहेको छ हैन, मरिलानु के नै छ र भनेर भन्ने गरिन्छ हैन. डेफिनेटली हामी जन्मिदा पनि हामीसँग केही पनि हुँदैन, मरेर जाँदा पनि हामीसँग जुन जतिखेर हाम्रो दाह संस्कार गर्ने बेला चढाइको कुरा बाहेक हामी केही पनि लगेर जाँदैनौं. सो नेपालीमा यो सेयिङ तपाईले बारम्बार सुनिराख्नु भएको छ होला हैन. तर जतिखेर हाम्रो जीवन चलिरहेको हुन्छ, जीविका चलिरहेको हुन्छ, हाम्रो जीवन धेरै कुराहरु प्यारो हुन्छ हैन. सानो सियोदेखि लिएर हैन ठूलो हुन्छ नि एउटा सामान हामी एकदमै प्यारो हुन्छ, मान्छेहरु, रिलेशनशिपहरु, सो धेरै विभिन्न कुराहरु हाम्रो जीवनसँग यति धेरै अट्याच्ड हुन्छ कि हामीलाई कहिले कुनै सिचुएसनमा त्यो कुरा चाहिँ हामीले छोड्नु पर्यो भने अति नै गाह्रो हुन्छ हैन. डेफिनेटली र कतिपय चाहिँ ह्याबिटहरु पनि मलाई भन्नुमा लाग्यो, जस्तै यंगस्टर्सहरुले अथवा एकदम सानैदेखिको लागेको बानी चाहिँ नानीदेखि लागेको बानी भन्छ नि हैन, द्याट्स द लाइन कि सो त्यो चाहिँ छुट्टिन कस्तो गाह्रो हुन्छ. कतिपय चाहिँ अब गुड ह्याबिट्स, कतिपय ब्याड ह्याबिट्स हैन, ब्याड ह्याबिट्स चेन्ज गर्नुपर्छ भने त्यो जस्तो गाह्रो सायद केही पनि हुन्न होला. फर एक्जाम्पल जो यंगस्टर्सहरु चाहिँ जो स्मोक गर्नुहुन्छ, ड्रिंक गर्नुहुन्छ, उहाँले यति ट्राई गर्नुभएको मैले देखेको छु. मेरो साथीहरु पनि अरु कतिजना चाहिँ आफ्नो डायट चेन्ज गर्नुहुन्छ नि, खानेकुरा अगेन भेरी भेरी डिफिकल्ट टु गिभ अप. त्यो डायटको कुरामा त म पनि पढ्छु हैन. अब भन्ने त गर्ने इट्स अल अप इन योर हेड हैन. पक्कै पनि यदि हामीले आफ्नो दिमागमा सबै कुरा सोचेर विचार गरेर अठोट लियौ भने जीवनमा हामीले हरेक कुरा गर्न सक्छौं भन्ने कुरा हामीले थाहा भएकै कुरा. बट स्टिल त्यो प्रोसेसमा हैन त्यो कुरालाई चाहिँ छोड्नको लागि जुन गाह्रो भएको हुन्छ हामीलाई, जुन हाम्रो मन अति भनौं न चित्त दुखेर पित्त फुटेर आयो भन्ने एउटा पनि सेयिङ रहेको हुन्छ हैन. त्यो प्रोसेसमा जान चाहिँ अलिकति हामीले नरमाइलो हैन, त्यो दिनहरु त्यो समय अलि गाह्रो पनि हुन्छ. अब डायटको कुरा निस्क्यो हैन, डायटको कुरामा चाहिँ त्यो कुरामा एकदमै रिलेट गर्न सक्छ. बिकज अब मलाई भात भन्ने कुरा अति नै प्यारो छ हैन, मन पर्छ. आई लभ भात. त्यही त दाल भात तरकारी हैन, अब त्यसपछि अरु के कुराहरु छ मलाई एकदमै प्यारो छ, एकदमै मिठो लाग्छ. सो त्यो जति पनि खाए म कहिले पनि भनौं न त्यो अमन्न हुँदिन. सो त्यो तर इन केस कहिले अब त हुन्छ नि अलिकति वेटमा पनि कन्ट्रोल गर्नु पर्यो भनेर ठिकै छ भातको क्वान्टिटी घटाउने या नखाने भन्ने कुरा चाहिँ त्याग्नु पर्यो भने अति नै चित्त दुखेर आउँछ. सो लेट्स सी हाम्रो कलरको चाहिँ के रहेको छ त आफ्नो जीवनमा जुन कुरा त्याग्नको लागि उहाँलाई अति नै गाह्रो हुने गर्दछ. हेलो हेलो जिन्दगी हो ककलाको पानी जस्तै हो, कोही भन्छन् जिन्दगी हो डुबी जाने घाम जस्तै हो, म त भन्छु सृष्टिकै अमूल्य उपहार, मानिसको जोडी झै के छाया बराबर, बाँचुन्जेला गरौँ रमाइलो, नजुगाउँदै गरौँ रमाइलो. आएका थियौ खाली हात जान्छौ नि खाली, बाँचुन्जेला नाचौँ रिस लाग पाली. आएका थियौ खाली हात जान्छौ नि खाली, बाँचुन्जेला नाचौँ रिस लाग पाली. दुई वचन मिठो बोलिदेऊ, मिठो
वचन बोल्दैमा किन सम्झाउँछन् सारा मै हो भन्ने मान्छेले पनि कोही के लान्छ र वचनजेला गरौँ रमाइलो नाच्दै गाउँदै गरौँ रमाइलो दिउँसो सुकुने शीत पनि बिहान हाँसिरहन्छ ओइले झरिने फुल पनि हाँसै बाँचिरहन्छ जति पाउँछौ जिउन जिन्दगी पाएको यो जिन्दगी नबिताऊ है रोएर मनको मैलो पखालौ मायाले धोएर वचनजेला गरौँ रमाइलो नाच्दै गाउँदै गरौँ रमाइलो हेलो नमस्ते नमस्कार नमस्ते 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 सो यहाँले आज जुन गीत गाउनु भयो नि आजको हाम्रो विषयवस्तुसँग एकदमै रिलेटेड गीत गाउनु भयो है सो हामीले शोको स्टार्टमै कुराकानी गरिरहेका थियौँ होइन सो अब मरिलानु केही नै छ र होइन आफ्नो जिन्दगीमा जतिखेर जे कुरा छ त्यहीसँग सन्तुष्ट भएर नै हामीले चाहिँ जीविका चलाउनु पर्ने हुन्छ तर त्यो कुराहरू हामीलाई थाहा हुन्छ त्यही पनि कति धेरै कुरासँग हाम्रो लगाव अति नै धेरै हुन्छ नि त होइन सो यो कुरा त तपाईँहरूलाई पनि थाहा छ होला के कसो हजुर हजुर पक्कै पनि है सो फर्स्ट अफ अल त यहाँको गीतले कस्तो मलाई त मेरो स्कुल मेमोरिजहरू पनि याद दिलायो बिकज यो गीतमा चाहिँ पर्फर्मेन्सेसहरू हुन्थ्यो कि कल्चरल पर्फर्मेन्सेसहरू होइन सो यस्तो मजाको फ्ल्यासब्याक पनि आयो एन्ड एज अलवेज यु हेभ सच अ ब्युटिफुल भोइस हाम्रो आज ठ्याक्क टपिकसँग रिलेटेड गीत पनि यहाँले गाउनुभयो सो आज चाहिँ हामी यस्तो विषयवस्तुको बारेमा कुरा गर्दैछौँ होइन जुन चाहिँ यहाँलाई त्याग्न ओर लेट गो गर्न चाहिँ एकदमै गाह्रो भएको थियो अथवा अझै पनि हुन्छ कुनै केही चाहे त्यो अब केही ह्याबिट हुनसक्छ आफ्नो मटेरियलिस्टिक सामान हुनसक्छ रिलेसनसिप्सको कुरामा पनि तपाईँलाई लेट गो गर्न कतिको गाह्रो हुन्छ डिट्याच हुनको लागि कस्तो तपाईँको आवाज काटी काटी आइरहेको छ हजुर सो यस्तो के होइन अब हाम्रो जीवनमा हामीलाई कति धेरै कुराहरू प्यारो हुन्छ नि त होइन सो कुनै सामान होस् होइन कुनै अब बानी बेहोरा पनि आफ्नो एकदम होइन मलाई मेरो यो बानी एकदम मनपर्छ मलाई जहिले पनि यो कुरा गरिराख्न मन लाग्छ भन्ने हुन्छ नि त्यो मनमा फिलिङ सो त्यसै गरी तर जीवनमा कहिलेकाहीँ यस्तो सिचुएसनहरू आउँछ कि हामीले त्यो कुराहरू चाहिँ छोड्नु पर्ने हुन्छ आफ्नो जीवनबाट टाढा राख्नुपर्ने हुन्छ होइन मन भइ नभई पनि होइन चित्त दुखिरहेछ त्यही पनि ल यो चाहिँ म आज छोडिदिन्छु भन्ने कुराहरू सो आजको दिनसम्म यहाँलाई कुनै यस्तो कुराहरू चाहिँ छोड्नको लागि गाह्रो भएको छ कुनै सामान हुनसक्छ कुनै यहाँको बानी बेहोरा हुनसक्छ व्यक्ति हुनसक्छ कुनै व्यक्ति हुनसक्छ होइन सो कुनै यस्तो सिचुएसनमा पर्नु भएको छ जता चाहिँ त्यो कुरा छोड्नको लागि तपाईँलाई अति नै गाह्रो भएको फर्स्ट अफ अल है यो चाहिँ मलाई टपिक चाहिँ सायद यो टपिक थियो थिएन मलाई केही पनि थाहा थिएन मैले कल ट्राई गरेँ लाग्यो गर्न पाएँ खुसी लाग्यो होइन अनि एकदमै धेरै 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 गाह्रो भएको भनेको चाहिँ लगभग 3 वर्ष जति भयो है मलाई सानैदेखि हुर्काउनु भयो आज जे जत्रो छु उहाँले नै गर्दा आज यो सम्ममा छु भन्न चाहन्छु होइन मेरो चाहिँ एकदमै भाउजू हुनुहुन्थ्यो उहाँ चाहिँ 3 वर्ष जति भयो उहाँ बित्नु भएको है अनि उहाँलाई त्यो समय चाहिँ मेरो लागि सायद कहिलेको त्यो उहाँसँग बिताएको पलहरू चाहिँ सायद म अब कहिले मरिन्छ मान्छेको जुन थाहा छैन होइन हिजो आज हुन्छ भोलि हुन्छ मरण कसैलाई थाहा हुँदैन तर जबसम्म म बाँचिरहन्छु उहाँको त्यो माया त्यो साथ त्यो समय हामी कहिले बिर्सिन सक्दिनँ र उहाँलाई त्यो त्याग्नु पर्दा चाहिँ साँच्चै नै होला सायद मेरो बाबा मम्मीदेखिको अर्को ठुलो व्यक्ति भनेको चाहिँ मेरो भाउजू नै हुनुहुन्थ्यो होइन आई मिस यु सो मच उहाँले जहाँ पनि हुनुहुन्छ सायद मलाई हेरिरहनु भएको छ होला मैले चाहिँ देखेको छुइनँ तर आज एकदम मैले आज चाहिँ फेरि ट्याक्कै सपनामा पनि आजै देखेको थिएँ आजै टपिकमा बोल्नु पनि रहेछ सायद त्यही भएर हो कि एकदमै मिस गरिराख्छु उहाँलाई होइन त्यस्तै हो समयअनुसार अब मान्छेले अब यस्तो भयो है भनेर आफू रुएर बस्ने पनि कुरो हुँदैन किनकि समयअनुसार आफूले समयमा कुन परिस्थिति आउँछ मान्छेलाई कसैलाई थाहा हुँदैन कहिले हाँसो आउँछ कहिले रोदन आउँछ कहिले सुख दुःख त अफकोर्स आउँछ नै आउँछ तर प्लिज आफ्नो मनलाई चाहिँ सम्हाल्नु चाहिँ पर्छ किनकि अब आज यस्तो भयो म अब दुखी छु भनेर सधैँभरि रुएर हिँडेर हुँदैन किनकि आफ्नो मनमा जे पीडा छ व्यथा छ अरूलाई सुनायो भने मजाकमा उडाउँछन् क्या त्यो भएको कारणले
सही ठाउँमा सही सदुपयोग गरेर आफूले बोल्नुपर्छ होइन जस्तो मलाई चाहिँ लाग्छ। थ्याङ्क यू सो मच आजको यो टपिक राख्दिनु भयो अनि बोल्न पाएँ। हजुर यहाँको भाउजूले पक्कै पनि अब यहाँलाई हेरिराख्नु भएको छ होइन उहाँ जहाँ हुनुहुन्छ र अब यो भनेको एकदमै दुःखद कुरा पनि हो। आफूले यति माया गरेको रिस्पेक्ट गरेको व्यक्तिलाई गुमाउनु लुज गर्नु भनेको त एकदमै स्याड कुरा पनि हुन्छ होइन। सो यस्तो बेलामा चाहिँ अब तपाईँको यो त अब लेट गो गर्न पनि गाह्रो नै भयो होला। एकदम यो त ठुलो पर्सनल लस हो नि त तपाईँको लागि। सो यस्तो बेलामा चाहिँ कसरी पहिला आफूलाई सम्हाल्नु भयो किनभने मेन्टली पनि यो कुराले एकदमै एफेक्ट पार्छ। मेन्टली फिजिकली इमोसनली धेरै लामो समयसम्म नै एकदमै त्यो खल्लोपन पनि महसुस हुन्छ अथवा एकदमै आफूलाई गाह्रो नै हुन्छ नि त। सो तपाईँले चाहिँ कसरी मेन्टली प्रिपेयर गर्नुभयो अथवा कसरी त्यो कुरालाई एक्सेप्ट गर्नुभयो? अब उहाँ हुनुहुन्न उहाँ रहनु भएन अब यस्तै नै रहेछ जिन्दगी भनेर कसरी एक्सेप्ट गर्नुभयो यहाँले? मैले चाहिँ कसरी एक्सपेक्ट गरेँ भने अब मलाई 9 भन्नाले 6 वर्षदेखि उहाँले हुर्काउनु भयो होइन। उहाँसँग म साथमा बस्न पाएँ। जब मेरो जस्ट हुन्छ नि दिमागले अब चाहिँ आफ्नो मान्छे हो भनेर अब सबै चिन्न थालिसकेपछि उहाँसँग बसेको हो होइन। अनि आज जहाँ जत्रो छु उहाँकै कारणले छु। उहाँले नै यति साह्रो माया सपोर्ट गरेर जे होस् आफ्नो साथ दिएर मलाई योसम्म यो ठाउँमा लिएर मलाई छोडेर जानुभयो होइन। केही छैन उहाँको छोराछोरी छन् 2 जना। त्यो उहाँ 2 जना के अनुहार हेर्छु मलाई उहाँको धेरै याद आउँछ किनकि मलाई जसरी उहाँले मलाई सानैदेखि स्याहार गर्नु भएको थियो मैले पनि भाइ बहिनीलाई सानैदेखि हुर्काएँ बढाएँ। अनि 2 जनाको अनुहार हेर्छु मलाई उहाँ नै हो उहाँ नै हुनुहुन्छ कतै हराउनु भएको छैन पछि आउनुहुन्छ होला जस्तो लाग्छ क्या। अनि त्यो भएर पनि चित्त बुझाउँछु। अनि एक भनेको त त्यतिखेरको सिचुएसनमा चाहिँ कस्तो थियो भने अब फ्यामिलीबाट हामी 4 दादा भाउजू भाइ बहिनी अनि म मात्रै थियौँ फ्यामिलीमा है अब घरमा। अनि त्यो भएको कारणले गर्दाखेरि दादालाई पनि ह्यान्डल गर्नुपर्ने हुन्थ्यो अनि केटाकेटीलाई पनि ह्यान्डल गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ मैले टेन्सन लिने कुरै थिएन क्या त्यतिखेर। म टेन्सन छ मलाई मनमा छ कति छ पीडा त मलाई मात्रै थाहा छ नि त। अब मैले अरूलाई सुनाएर अरूलाई दुखी त पार्नु भएन किनकि सबैलाई टेन्सन छ। सो पक्कै पनि यहाँलाई अब धेरै नै गाह्रो सिचुएसन त यहाँले भोग्नु पर्यो होइन। सो पक्कै पनि कुनै पनि मान्छेबाट टाढा बस्नु परेको सिचुएसन त सबैको जीवनमा धेरै नै गाह्रो हुन्छ। यहाँ जस्तै हामी सबैजनाले कुनै न कुनै तरिकाले यस्तो सिचुएसन फेस गरेका छौँ होइन। सो पक्कै पनि मान्छे भन्ने कुराबाट टाढा बस्नु त हामीलाई धेरै नै गाह्रो हुन्छ। तर कहिले कतै तपाईँले कुनै सामान त्याग्नु परेको छ हुन्छ नि कसैलाई दिनु परेको या हुन्छ नि मन भइ पनि भनौँ न त्यो सामानबाट टाढा किन्न नपाएको यस्तो कुनै सिचुएसन तपाईँले भोग्नु भएको छ कि हुन्छ नि मन छ तर त्यो आफ्नो मनपर्ने सामान चाहिँ अरूलाई दिनु परेको सिचुएसन त्यस्तो कहिले भोग्नु भएको छ त्यस्तो सिचुएसन चाहिँ? आफूलाई मन परेको सामान So I think we lost connection with her. So उहाँको चाहिँ 3 वर्ष अगाडि उहाँको भाउजू बित्नु भएको रहेछ हैन। अब डेफिनेटली अलिकति स्याड कुरा नै हो। मैले अघि पनि भने यो चाहिँ यसले एकदमै ठुलो एक किसिमको इम्प्याक्ट हाम्रो माइन्डमा हाम्रो हार्टमा पनि पुर्याउँछ र लामो समयसम्म पनि यो लसले गर्दाखेरि चाहिँ हामी एकदमै नै डिस्टर्ब्ड रहन्छौँ हैन। सो मोर पावर टु हर। अब उहाँले चाहिँ जुन भाउजूको बच्चाहरूलाई पनि मजाले सम्हालिराख्नु भएको छ अरे। सो उहाँलाई पनि धेरै धेरै माया हाम्रो तर्फबाट एन्ड थ्याङ्क यू सो मच फर कलिङ। त्यसै गरेर हाम्रो साथमा वी अल्सो have our next caller. उहाँलाई स्वागत गरौँ। हेलो नमस्ते। नमस्कार हजुर। हेलो हजुर नमस्ते। नमस्कार हजुर नमस्ते। हजुर हरिजी नमस्ते। हजुर नमस्कार। हजुर सो हरिजी आज चाहिँ हामीले चाहिँ आफ्नो जीवनमा त्याग्नु परेको कुराहरूको विषयमा कुराकानी गरिरहेका छौँ है। हजुर। सो अब हाम्रो जीवनमा धेरै कुराहरू प्यारो हुन्छ सामानहरूदेखि लिएर होइन। अब आफ्नो बानी बेहोरा मान्छेको त कुरै नगरौँ मान्छे त अब एकदमै इम्पोर्टेन्ट कुरा नै भइहाल्यो हाम्रो जीवनमा होइन। सो स्पेसली यहाँले आफ्नो जीवनमा कहिले कुनै सामान चाहिँ त्याग्नु परेको छ हुन्छ नि मन त्यो सामान छोड्नै मन छैन तर त्यो यस्तो सिचुएसन भयो कि त्यो सामानलाई तपाईँले त्याग्नै पर्ने अवस्था भयो छोड्नै पर्ने अवस्था भयो कुनै त्यस्तो सिचुएसन कहिले जीवनमा फेस गर्नु भएको छ? सामान हजुर कुनै पनि एकदमै प्रिय वस्तु हुन्छ नि त हाम्रो जीवनमा कुनै लुगाफाटो होस् होइन अर घरको कुनै पनि सामान होस् होइन। सो कुनै वस्तुहरू एकदमै प्रिय हुन्छ नि त आफ्नो मनसँग त्यो पुरानो हुन्जेलसम्म पनि आफैसँग राखिराख्न मन लाग्छ नि त। सो त्यस्तो कुनै सामान तपाईँले अरूलाई दिनु परेको या आफ्नो जीवनबाट टाढा राख्नु परेको कुनै त्यस्तो सिचुएसन यहाँको जीवनमा आइपरेको छ या छैन? म चाहिँ दरबारमा पहिला जाहिर खाँदाखेरि मलाई मुवा बडा महारानीले चाहिँ हजुरको एउटा दराज हजुर अनि एउटा चाहिँ त्यो चाँपको हजुरको सन्नुस भन्छ हजुर
अर्कै खालको त्यो ल्याएको थिएँ अनि म त्यो युएस जाँदाखेरि चाहिँ म त्यो सम्झिरहन्थेँ तर घरमै छ अहिले त्यसलाई मिस गर्थेँ म त्यो सामान चाहिँ ओके अहिले पनि म हेरिरहन्छु एकदमै त्यो पुरानो हो पाइँदैन अहिले हजुर एन्टिक त्यो चाहिँ म जहाँ जान्छु त्यहीँ लिएर जानु पाए हुन्थ्यो जस्तो लाग्छ तर असम्भव सो यहाँको घरमा चाहिँ अझै पनि त्यो सामानहरू चाहिँ छ त्यो दराज चाहिँ छैन अब अर्को घर बनाउँदाखेरि त्यो यताउति के भयो अब यसलाई गिफ्ट दिएँ होला मैले त्योहरूको ऊ चाहिँ राखिराखेको छु मैले त्यो सन्दुक चाहिँ राखिराख्नु भएको छ राखिराखेको सो तर अब यहाँको अनुसार चाहिँ त्यो गिफ्ट यहाँले यति प्रिय छ कि तपाईँ जता ट्राभल गर्दा पनि आफैसँग लग्न पाए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई हो ठिक है पक्कै पनि अब यहाँले भनेको अनुसार चाहिँ त्यो सामान तपाईँलाई अति नै प्यारो छ भन्ने कुरा बुझिन्छ होइन बिकज अब घरमा त छ त्यही पनि आफू जता जता ट्राभल गरिन्छ त्यतै लग्न पाए क्या मजा आउँथ्यो भन्ने फिलिङ हुनु नै त्यो सामान तपाईँको मनसँग कति जोडिएको छ भन्ने कुरा हामीले पनि फिल गर्यौँ है गिफ्टको त्यो महत्त्व हो कि दिएको माया हो हजुर हजुर डेफिनेटली अब यो उपहारको गिफ्टको चाहिँ के हुन्छ भने त्यो सामान मात्र होइन त्यसमा इमोसन्स पनि जोडिएको हुन्छ मेमोरिज पनि जोडिएको हुन्छ होइन कहिलेकाहीँ त्यो सामान बिग्रेर अब सायद युज गर्न नमिल्ने हुनसक्छ भाँचिन सक्ला अथवा फुट्न सक्ला बट स्टिल त्यसको चाहिँ त्यो सामानलाई हेर्दाखेरि मात्र पनि हामीले कति कुराहरू सम्झिन्छौँ यस्तो स्पेसल लाग्छ सो डेफिनेटली यहाँले भन्नुभएको जस्तै अब तपाईँलाई युएस जाँदाखेरि पनि लगुम भयो होइन त्यतिसम्म यहाँको अट्याचमेन्ट पनि रहेछ त्यसै गरेर अरू अब यो त सामानको कुरा भयो अरू पनि त्यस्तो केही कुरा छ जुन यहाँलाई चाहिँ एकदमै लेट गो गर्न त्याग्न अथवा छोड्न चाहिँ एकदमै गाह्रो लाग्ने चाहे त्यो कुनै ह्याबिटहरू हुनसक्छ अथवा केही कुरा जुन चाहिँ तपाईँलाई एकदम यो चाहिँ मैले यो बिना म बाँच्न सक्दिनँ भन्ने किसिमको केही छ होइन मेरो मम्मीलाई म एकदमै माया गर्थेँ म मम्मीलाई चाहिँ कहिले पनि अब त्यो बिर्स्यौँ भन्छु बिर्सिनै सक्दिनँ बिर्स्यौँ भन्छु बिर्सिनै सक्दिनँ त्यो चाहिँ एकदमै पोलिरहन्छ नम्बर 1 नम्बर 2 अनि मेरो भाइ सानैदेखि बुवा म त 6 वर्षको हुँदाखेरि भन्दाखेरि भाइ चाहिँ 6 महिना हुँदाखेरि बुवा सोध्यो भा अनि मसँगै बसेर पढेको अब मलाई उसले छोडिदिन्थ्यो अनि म उसलाई चाहिँ सधैँ अहिले क्यानाडामा हामी युएसमा उसले क्यानाडामा अनि म उसलाई चाहिँ एकदमै मिस गर्छु बेला बेला अब नेपालमै आउँ यहीँ घर बनाएर बसौँ भन्छु अब त्यसपछि म के अरे आएर यो अलि रिटायर अलि 5-6 वर्ष बाँकी छ रिटायर अब भएपछि पेन्सन भएपछि म आउँछु दादा भनेर भनेको छ अनि मलाई 1 नम्बर मम्मी 2 नम्बरमा भाइ सबभन्दा प्यारो हजुर सो पक्कै पनि आफ्नो फ्यामिली आफ्नो परिवारजनसँग छुट्टिनु परेको अवस्था त त्यो कुरालाई हामीले खास बयान पनि गर्न सक्दैनौँ होइन हजुर त्यही माथि अब यहाँले भन्नुभयो तपाईँको भाइ चाहिँ अहिले क्यानाडामा हुनुहुन्छ तपाईँ चाहिँ अब कहिले नेपाल कहिले युएस गर्नुहुन्छ तर तपाईँको मनमा के छ भन्दाखेरि दुवैजना दाजुभाइ सँगै बस्न पाए हुन्थ्यो सो भाइलाई भाइबाट टाढा बस्नु नपरोस् जस्तो लाग्छ त्यही पनि त्यो सिचुएसन तपाईँले भोग्नु परिरहेको छ होइन गएको बेलामा म भन्दा पहिला 2 वर्ष 4 वर्ष अगाडि गएको म त्यो गएको बेलामा पनि मैले एकदमै वर्षौं दिनसम्म त रोएँ मैले कन्ट्रोलै गर्न सकिनँ आफूलाई अब किनभने त्यो हाम्रो यहाँ पनि सँगै ट्राभलमा सँगै थियो घर जोडेरै बनाएको थियौँ अनि त्यो छोडेर जाँदाखेरि पनि मलाई त्यतिकै पीडा भयो अहिले पनि अब मुवा त छोड्नु भइहाल्यो होइन अब उसँग चाहिँ अब सँगै बस्नु पायो भने नजिकै फेरि मेरो छोराछोरीहरूलाई पनि भनिरहेको छु म पछिको प्यारेन्ट्स तिमीहरूको उयो हो नि हामी सेपरेट पैसा छौँ तैपनि त्यो मलाई फिलिङै छैन उसलाई पनि छैन हिसाब किताब पनि हुँदैन अनि म एकदमै 1 नम्बरमा मम्मी 2 नम्बरमा भाइ हजुर डेफिनेटली अब यो सिब्लिङको बन्ड भनेको फेरि कस्तो हुन्छ भने जति ठुलो भए पनि यहाँको लागि आफ्नो भाइ भनेको चाहिँ निकै नै प्यारो पनि हुन्छ होइन जुन अब सानैदेखि सँगै हुर्केको सँगै बसेको सबै कुरा चाहिँ तपाईँको लाइफ एक्सपिरियन्सेसहरू पनि सँगसँगै भयो र अहिले आएर अब विभिन्न कारणले गर्दा उहाँ क्यानाडामा हुनुहुन्छ तपाईँ यता हुनुहुन्छ त्यसले गर्दाखेरि अलिकति सायद डिस्टेन्सले चाहिँ गाह्रो बनाउँछ बट टेक्नोलोजी पनि छ अहिले आई थिङ्क अब भाइसँग त एटलिस्ट होइन यहाँले कुरा पनि 2 नम्बरमा यहाँले आफ्नो सेकेन्डमा भाइ पनि राख्नुभयो उहाँसँग त आई थिङ्क टेक्नोलोजीले पनि अलिकति सजिलो बनाएको पनि होला नि त अहिले त है सो हरेजी हजुर सो अब यो भयो तपाईँको वस्तु अनि अब आफ्नो व्यक्तिको कुरा होइन अब बानी बेहोराको कुरा गरौँ होइन सो जुन चाहिँ एकदमै गाह्रो कुरा हो जस्तो लाग्छ मलाई
सो अब यहाँको जीवनमा कुनै यस्तो आफ्नो ह्याबिट हुन्छ नि कुनै कुरासँग बसेको बानीहरू जुन चाहिँ कहिलेकाहीँ कुनै सिचुएसनले चाहिँ अब ल यो बानी चाहिँ तिमीले छोड्नुपर्छ है भनेर कसैले भन्दा चाहिँ तपाईँले त्यो बानी छोड्नु परेको अवस्था छ कुनै पनि हुनसक्छ भनौँ न फर इक्जाम्पल एउटा तपाईँको चिया खाने बानी छ टक्क तपाईँले बिहान हुँदा साँझ हुँदा तपाईँलाई चिया नभई नहुने मेरो चिया पिउने बानी एकदमै रेगुलर छ एकदमै वर्षौँ भइसक्यो यो त म छोड्नै सक्दिनँ भन्ने मनमा हुन्छ होइन तर तपाईँको हेल्थको सिचुएसनले होस् या भनौँ न केही कुराले गर्दा त्यो बानी बेहोरा चाहिँ छोड्नुपर्ने हुन्छ सो यस्तै कुनै बानीहरू छ जुन चाहिँ यहाँले आजको दिनसम्म छोड्नुपर्ने अवस्था आएको अरू छैन कुनै पनि अहिलेसम्म यहाँको जीवनमा एउटा चाहिँ हाम्रो पहिला म अब हाम्रो पार्टीमा अब त्यो दरबारमा जाएर खाना खान्छ पार्टीहरू भइरहेको थियो होटल काठमाडौँमा विभिन्न ठाउँमा मैले बिहा गर्नुभन्दा पहिला जब गरेको अनि हजुरको जब म बियर खान्थेँ त्यो बेला जब बिहा गरेपछि मेरो मिसेसलाई त्यति छोडे हुन्थ्यो भन्ने मैले भनेर थिएन फिलिङ भएपछि मैले छोडेँ अब त्यो छोड्न चाहिँ गाह्रो भएको थियो त्यसको मतलब चाहिँ एकदमै छैन है त्यसपछि त्यो पनि कहिलेकाहीँ पार्टीमा हो त्यसपछि त्यो राम्रै कुरा भएछ होइन किन भन्दाखेरि कहिलेकाहीँ कुनै बानी छोड्नु पर्दा चाहिँ एकदमै दुःख लाग्छ तर यो कुरा चाहिँ छोड्नु परेर राम्रै भएछ राम्रै भयो म फेरि हजुरको हामी परिवारै म भाइ म हामी न स्टप गर्छौँ न ड्रिङ्क अब हजुर राम्रो नि आफ्नो हेल्थको चाहिँ केयर गर्नुपर्छ है सो हरिजी धेरै धेरै धन्यवाद कल गरिदिनु भयो है सो थ्याङ्क यू सो मच बाई थ्याङ्क यू बाई You too. Enjoy your day. रमाइलो कुराकानी उहाँसँग पक्कै पनि भयो र इन्ट्रेस्टिङ होइन पक्कै पनि र अहिलेको लागि चाहिँ आई थिङ्क वी आर नाउ हेडेड फर अ ब्युटिफुल नम्बर त्यसपछि हामी पक्कै पनि आउने नै छौँ किप वाचिङ कल कान्तिपुर एन्ड अल्सो मेक श्योर द्याट यु लिभ योर कमेन्ट्स अन आवर लाइभ सेसन सी यु इन अ वाइल And we are back again. Yes, you're watching Call Kantipur. र Call Kantipurमा आज हामी कुरा गर्दैछौँ about the most difficult thing that you had to let go or you had to give up. I think यो give up गर्ने कुरामा चाहिँ कतिपय कस्तो पनि हुन्छ भने हामीलाई थाहा पनि हुन्छ होइन अब now it's time to let go. Now अब त हुँदै हुँदैन अब त हामी सुध्रिनुपर्छ अथवा अब चाहिँ हामीले we have to let this thing go अथवा अब चाहिँ यो सामानको हाम्रो युज पनि छैन अघि पनि मैले ठ्याक्क लुगाको कुरा गर्दै थिएँ नि होइन So I think for a lot of us it's so difficult because हामी सबै कुरासँग चाहिँ यति अट्याच्ड पनि हुन्छ र त्यो डिट्याच हुन नै हामीलाई आउँदैन जस्तो चाहिँ मलाई पर्सनली लाग्छ What are your thoughts about it? It's very true because human emotions are so strong हैन सो कहिलेकाहीँ हामी कुनै कुरासँग यति धेरै अट्याच्ड भइदिन्छौँ कि जति ट्राई गर्न खोज्दा पनि यति धेरै लामो समय लाग्छ कि हामीले त्यो कुराबाट टाढा बस्दा पछि त आफूलाई नै गाह्रो हुन थाल्छ हैन सो मेबी अब मैले यस्तो नगर्ने हो कि भन्ने सोच पनि आउन थाल्छ बिकज ह्युमन इमोसन्स आर सो स्ट्रङ त्यो त फेभिकलको जोड भन्दा पनि कडा हुन्छ हैन सो अहिलेको लागि वी हेभ आवर कलर लेट्स सी उहाँलाई चाहिँ अहिलेको दिनसम्म कुन कुरामा चाहिँ एकदमै गाह्रो भएको अवस्था छ त हेलो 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 दिदी नमस्ते जय नेपाल नमस्ते जय नेपाल दिपाजी होप तपाईँको चाहिँ स्वास्थ्यमा लाभ भएको छ अस्ति भन्दा धेरै हिजो भन्दा धेरै है ठीक छ दिदी हजुरहरूलाई कस्तो छ हामी पनि अल गुड यहाँको आवाजमा नै त्यो एनर्जी सुनेर एकदम खुसी लाग्यो किनभने अस्ति अलिकति तपाईँ बिरामी हुनुहुन्थ्यो होइन अहिले लुक्स लाइक युर ब्याक टु बिङ फिट अगेन सो गुड फर यु अब यहाँलाई निको पनि हुँदैछ सो दिपाजी हजुर हजुर सो आज चाहिँ हामी कुरा गर्दैछौँ यहाँलाई एकदमै गाह्रो भएको जुन कुरा छोड्नलाई चाहिँ अब गिभ अप गर्नको लागि त्याग्नको लागि सेक्रिफाइस गर्नको लागि चाहिँ एकदम गाह्रो भएको कुराको बारेमा हामी आज यहाँ छलफल पनि गर्दैछौँ कल कान्तिपुरमा होइन सो यहाँको पनि लाइफमा त्यस्तो केही मोमेन्ट्सहरू थियो जहाँ चाहिँ तपाईँलाई लेट गो गर्न अथवा डिट्याच हुन एकदमै गाह्रो भएको गिभ अप गर्नको लागि कुनै पनि सामान केही पनि कुनै पनि कुरा हुन्छ त्यो वस्तु हुन सक्छ त्यो बानी बेहोरा हुन सक्छ हैन त्यो मान्छे हुन सक्छ हैन सो त्यो कुराहरूलाई चाहिँ आफ्नो जीवनबाट टाढा राख्नको लागि एकदमै गाह्रो भएको हैन राख्नै पर्ने स्थिति छ तर मन मस्तिष्कले चाहिँ मानिरहेको छैन कि अनि त्यो मलाई एकदमै प्यारो छ नाइ म छोड्दिन भन्ने हुन्छ तर सिचुएसन यस्तो आइपर्छ कि त्यो कुरा आफूभन्दा टाढा राख्नै पर्ने हुन्छ हैन सो त्यो सामान हुन सक्छ बानी बेहोरा मान्छे सो यो तीनटा कुरा मध्ये कुनै यस्तो कुरा छ जुन यहाँलाई चाहिँ त्यो सिचुएसन भोग्नु परेको अप्ठ्यारो भएको छोड्नको लागि अब जिन्दगीको संघर्षमय यात्रामा त्यस्तो मोडहरू धेरै नै आउँछ त्यो चाहिँ हो त्यो त धेरै नै भइरा हुन्छ हजुर अब
मान्छेको त अब कुरै नगर मैले हो एक्ज्याक्टली त्यो कुरा हामीले पहिले मान्छेले चाहिँ आजको लागि हामी साइडमा राखौँ त्यो त के कुरा गर्नु मैले नरहेको कुनै पल हुँदैन तर पनि दिनमा एकचोटि चाहिँ टुकटुक फाइल हेरेर पिकहरू होइन कस्तो छ के छ अझै पनि हेरिरहेको हुन्छु हजुर त्यो चाहिँ हजुर त्यसबाहेक वस्तु मैले चाहिँ भन्नुपर्दाखेरि मैले अब जब मैले ब्याचलर्स जोइन गरेँ घरबाट बाहिर बस्दाखेरि अब म पहिला परिवारमा बस्थेँ र घरभन्दा एक्लै बस्नु पर्दाखेरि साह्रै गाह्रो भयो दिदी मलाई त खाना बनाउनु समेत नआउने कि ब्याचलर्स पढ्न जोइन गरेँ र अब जोइन गर्दाखेरि चाहिँ एक्लै बस्नु पर्यो म अब खाना बनाउँदाखेरि पनि कसरी बनाउने के बनाउने दिदी दाइहरूलाई फोन गर्ने घरमा मम्मीलाई फोन गर्ने सादा खाना समेत मलाई बनाउन आउँदैन थियो र मलाई साह्रै गाह्रो एक्लै अब दिदी दाइहरूसँग बस्ने हेबिट होइन मैले कसरी अब परित्याग गर्ने त मलाई साह्रै गाह्रो भएको थियो त्यति बेला चाहिँ डेफिनेटली अब यो आफ्नो परिवारलाई छोडेर नयाँ ठाउँमा एक्लै बस्दा नयाँ सुरुवात गर्दाखेरि एकदमै गाह्रो हुन्छ र त्यो लेट गो गर्न पनि आई थिङ्क वान अफ द मोस्ट डिफिकल्ट थिङ होइन आफ्नो परिवार आफ्नो लभड वान्सलाई चाहिँ छोडेर कतै टाढा जानु चाहिँ आई थिङ्क त्यो सोच्दाखेरि पनि अलिकति स्केरी नै हुन्छ होइन सो त्यो सिचुएसनलाई तपाईँले कसरी ह्यान्डल गर्नुभयो ब्याचलर्स भनेपछि त यङ नै हुनुहुन्थ्यो ठ्याक्क ब्याचलर जोइन गर्दाखेरि नयाँ ठाउँ अब काम गर्न घरको काम त्यति राम्रोसँग नआउने खाना बनाउन नआउने होइन सो त्यो बेला चाहिँ कसरी म्यानेज गर्नुभयो यहाँले कसरी स्ट्रङ रहनुभयो तपाईँ कति दिन हुन्छ नि काँचे भात खानुभयो नपाकेकै दाल खानुभयो होइन डढेको तरकारी खानुभयो त्यो प्रोसेस मलाई चाहिँ म त्यति बेला चाहिँ आफूलाई लक्की ठान्छु है मलाई एकजना बाजुराबाट बहिनी आइन् होइन त्यो चाहिँ एग्रिकल्चर पढ्नको लागि यता एग्रिकल्चर पढ्ने बहिनीले चाहिँ मलाई धेरै हेल्प नै गर्नुभयो बहिनीले होइन अब उसलाई राम्रोसँग खाना बनाउन आउँदो रहेछ फेरि चाहिँ मलाई साह्रै हेल्प गर्यो त त्यो बहिनीलाई अहिले पनि म सम्झिन्छु र अहिले त अब त्यसो नमिठो खाना चाहिँ खानु परेन आफूलाई नआए पनि त्यस्तो चाहिँ सिचुएसन भएन त्यो त पर्यो दिदी अब 2-4 दिन भन्दा पनि अब धेरै दिन पर्यो त्यो त हजुर सुरुमा त सायद गाह्रो नै भयो होला तर धन्न तपाईँको चाहिँ ठ्याक्क लाइफमा जो बहिनीको कुरा गर्दै हुनुहुन्छ उहाँ आउनु भएपछि चाहिँ एकदम त्यो राइट पर्सन एट द राइट टाइम जस्तै गरेर तपाईँलाई हेल्प गर्न चाहिँ उहाँ आउनु भयो नि त त्यसपछि त आई थिङ्क लाइफ एकदमै मलाई आफ्नै दिदी सम्झेर मलाई एकदमै हेल्प गर्नुहुन्थ्यो खाना चाहिँ अब म बनाइहाल्छु दिदी हजुरले बनाउनु पर्दैन भनेर मलाई एकदमै माया गर्ने र मैले कलेजबाट आउँदाखेरि नै उहाँले खाना बनाइराखिन् बहिनी होइन राम्ररी बहिनीलाई अहिले पनि सम्झिन्छु र मिस्टी बहिनी भन्न चाहन्छु उहाँ त बहिनी होइन उहाँ तपाईँको लागि त अन्नपूर्ण माता नै आउनु भएको रहेछ बिकज सोच्नु न अब यहाँले भन्नुभयो होइन घरमा बस्दा कहिले पनि अब भान्साको काम नगरे एक्कासी घरबाट टाढा बस्नु पर्यो होइन डेरा गरेर बस्नु पर्यो आफै सबै कुरा गर्नु पर्दा त्यो नमिठो खाना खानु पर्दा कति गाह्रो हुन्थ्यो होला होइन सो एकजना बहिनी आइदिनु भयो उहाँले चाहिँ फेरि सरप्राइजिङली मिठो खाना पकाउने होइन सो उहाँ पनि तपाईँ यस्तै नमिठो खाना पकाउने पनि पर्न सक्नुहुन्थ्यो नि त तर त्यो सिचुएसन भएन भने चाहिँ पक्कै पनि अन्नपूर्ण माताले चाहिँ तथास्तु भन्नुभएको रहेछ तपाईँलाई एकदमै एकदमै मैले खाना बनाउनु पर्ने कन्डिसनै आउँदैन कि दिदी जहाँ गए पनि खाना बनाउने मान्छे म पाइहाल्छु त्यो त अगेन भने नि टक्क राइट टाइममा तपाईँले राइट पिपलहरू आफ्नो जिन्दगीमा पाउनुभयो होइन निकै नै तपाईँ लक्की पनि हुनुहुँदो रहेछ किनभने कतिपय चाहिँ अब हामीलाई के हुन्छ भने अब जस्तै खाना बनाउन नआउने बेलामा ठ्याक्क कोही मान्छे भेट्नु भनेको पनि राम्रो हो अथवा अरू कामको लागि पनि टक्क टक्क कति मान्छेहरू यस्तो लक्की हुन्छ कि टक्क राइट व्यक्तिहरू तपाईँले पाउनुहुन्छ सो अहिले चाहिँ अब यहाँको कन्डिसन के छ त कति वर्ष भयो तपाईँ बाहिर एक्लै आफ्नो परिवारबाट टाढा बस्दै हुनुहुन्छ के छ अहिले यहाँको कन्डिसन 3 वर्ष भयो दिदी अब चाहिँ लकडाउनमा अहिले चाहिँ प्रायः चाहिँ घरमै बसिरहेको छ अब फाटे जानै पर्छ होइन कलेजको कामले यताउति बाहिर आफ्नो पर्सनल कामले बाहिरतिर जानै पर्छ है सो अहिले त लकडाउनले सबैजना विद्यार्थीहरू आफ्नै घरमा हुनुहुन्छ होइन तर अझ आज भोलि चाहिँ कलेजतिरै छु भोलिदेखि एक्जाम छ साथीहरू छन् खाना बनाउने त्यस्तो गाह्रो परेको छैन है तर यहाँको चाहिँ सिचुएसन विद्यार्थीहरूले आफ्नो जीवनमा कहिले न कहिले भोग्नु नै परेको हुन्छ होइन सधैँ त अब आफ्नो करियरको लागि आफ्नो एम्बिसनको लागि परिवारसँगै बसेर त्यो कुरा नपाउने अवस्थाहरू धेरै नै हुन्छ होइन सो यहाँले भने जस्तै विद्यार्थी जीवनमा त्यो कुरा टाइममा मान्छेहरूले भोग्नु नै परेको हुन्छ तर यसै गरी नै हामी सिक्छौँ पनि होइन त है ओके दिपाजी एकदमै रमाइलो हुन्छ यहाँसँगको कुराकानी जहिले पनि है सो खुसी लाग्यो यहाँको स्वास्थ्यमा पनि लाभ भएको छ अनि एकदमै रमाइलो चाहिँ यहाँले चाहिँ इन्सिडेन्ट पनि सेयर गर्नुभयो त्यसको लागि थ्याङ्क यू सो मच अहिलेको लागि धन्यवाद दिदी अब भोलि मेरो साथीहरू म अब इक्जाम छ साथीहरूलाई शुभकामना दिन चाहन्छु मसँगै म जस्तै आफ्नो भविष्यको सुनौलो रेखा कोरिराख्नुभएका सम्पूर्ण मेरा प्यारा प्यारा साथीहरूलाई चाहिँ बेस्ट अफ लक भन्न चाहन्छु यहाँलाई पनि बेस्ट अफ लक राम्ररी एक्जाम दिनु होला तपाईँ तपाईको सम्पूर्ण साथीहरू पनि थ्याङ्क यू भेरी मच दिदी
आइहाल्छु भोलि टाइम मिले नमिलेपछि पनि दगुरी अहिले पनि चिया पिउँदै दगुरेर आएको। ओके, थ्याङ्क यू सो मच दिपाजी, यति धेरै माया अनि यति धेरै समय दिनुहुन्छ हामीलाई, त्यसको लागि हामी धेरै नै ग्रेटफुल छौँ। बट यस, वान मोर टाइम अल द भेरी बेस्ट यहाँको इक्जामको लागि। सो अहिलेको लागि ध्यान सबै इक्जाममा है त। ओके, बाई बाई, टेक केयर। सो डेफिनेटली अब यस्तै सिचुएसन्सहरू त स्टुडेन्ट लाइफमा धेरै नै भोग्नु परेको हुन्छ होइन। सो यस्तै विभिन्न खाले सिचुएसनहरूको बारेमा हामी आज कुराकानी गरिरहेका छौँ। सो अप्ठ्यारो सिचुएसन जता चाहिँ मन लागेको छैन तर गर्नु परेको छ, यो सिचुएसन त मानव जीवनमा धेरै नै आउँछ। त्यही मध्ये पनि अब सामानहरू बानी बेहोराको कुराहरू चाहिँ धेरै नै आउँछ होइन। सो बानी बेहोराको कुरा गर्नु पर्दा चाहिँ मलाई चाहिँ गाह्रो भएको भन्ने कुरा चाहिँ भात जब मैले खान नपाउने सिचुएसन हुन्थ्यो। ओके, डायट। यस, फर हुन्छ नि अब हेल्थ इस्युले गर्दा अब आफ्नो हेल्थ पनि अब मेन्टेन गर्नै पर्यो होइन। मनपर्छ भने सबै कुरा खान पाइँदैन। त्यतिखेर चाहिँ कस्तो चित्त दुख्थ्यो भनेपछि त्यो म बयानै गर्न सक्दिनँ। लेट्स सी हाम्रो कलरले त्यो कुरालाई कसरी बयान गर्नुहुन्छ त। हेलो हेलो, हाल खबर। नमस्ते। हजुरको हाल खबर के छ? हाम्रो हाल खबर ठिकै छ, तर मेरो कुनै समयमा हाल खबर ठिक नभएको कुरामा भर्खरै सेयर गरिरहेको थिएँ होइन। हजुर मलाई थाहा छ नि, त्यो बेला कोभिडको कारणले होइन। हजुर होइन, भात नखान पाएको कारणले उहाँले चाहिँ भात सेक्रिफाइस गर्नु पर्दाखेरि चाहिँ एकदम गाह्रो भएको थियो कि उहाँलाई केही दिन खाना खान नपाउँदाखेरि चाहिँ। हजुर नेपालीको अब मेन चिज नै भात दाल तरकारी रहेछ जस्तो छ, उहाँलाई खान नपाउँदाखेरि गाह्रै भएछ। त्यही त, दाल भात पावर 24 आवर भन्ने अब मेरो पावर सोर्स अफ पावर नै अब मैले कट अफ गर्नु परेपछि पक्कै पनि मलाई गाह्रो नै हुने थियो है। हजुरको त एनर्जी नै लस भयो होला। हो नि, म त पुरा यस्तो लेत्रेङ प्रणयजी, आज चाहिँ हामी यसकै विषयमा कुराकानी गरिरहेका छौँ जता चाहिँ हामीले जीवनमा भोग्नु परेको सिचुएसनहरू, जता चाहिँ आफूलाई मनपर्ने कुराहरू चाहँदा पनि नचाहँदा पनि हामीले छोड्नु परेको, आफ्नो जीवनबाट टाढा राख्नु परेको सिचुएसन्सहरू धेरै नै आइरहेको हुन्छ। सो त्यो धेरै सिचुएसन्सहरूमध्ये यहाँलाई कुनै सम्झना छ, कुनै वस्तु अर कुनै बानी बेहोरा तपाईँले चाहिँ त्याग्नु परेको तर तपाईँले धेरै गाह्रो भएको त्यो कुरा त्याग्नको लागि? अब मैले चाहिँ नि अब सबैमा विश्वास गर्थेँ होइन। अब अलि भनौँ न, अब त्यो विश्वासपनलाई अब मैले अलिकति त्याग्नु परेको, किनभने अब धेरै विश्वास गर्दाखेरि धोका पनि पाइन्छ भनेर मैले अहिले चाहिँ नि अलिक कम गर्दै गएको छु। धेरै मान्छेमा ट्रस्ट गर्न छोडिसकेको छु होइन। अनि अब भनौँ अनि चाहिने चिनेको अलि भनौँ न अलि पहिलेदेखि होइन नजिकको व्यक्तिसँग मात्र अलिकता नजिकको नाता राखेको छु। अब टाढाको छ भने नि अलिकता त्यति मतलब गर्दिनँ, अलिकता अब नाइ नै भन्दिनँ, अलि हुँदैन जस्तो छ भनिदिन्छु होइन। जुन यहाँको एक्सपिरियन्स थियो नि, अब यहाँले कतिवटा एक्सपिरियन्स सेयर गर्नुभएको छ जहाँ चाहिँ एकदमै क्लोज व्यक्तिबाट तपाईँले धोका पाउनु भएको छ होइन। त्यो त अब अलिकति ट्रमा जस्तो पनि हुन्छ नि त लङ टर्मसम्म। त्यसले गर्दाखेरि अब नयाँ व्यक्तिमा तपाईँले ट्रस्ट गर्न चाहिँ अलिकति यहाँलाई गाह्रो हुने, तपाईँ सतर्क। हजुर, तपाईँ एकदम कन्सियसली चाहिँ अब ल म ट्रस्ट गरिहाल्दिनँ, म पत्याइहाल्दिनँ उहाँको कुरा भनेर पनि सोच्नुहुन्छ। हजुर हजुर हजुर, एकदम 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 सही भन्नुभयो, सही ठमाउनु भयो। अब एकैचोटि ठमाउने काम गर्दिनँ, अब बिस्तारै अब धेरै समय लगाएर होइन जज गरेर अगाडि बढ्छु। सो यहाँलाई चाहिँ जुन पहिलेदेखि सबै मान्छेमा चाहिँ छिट्टै विश्वास गर्ने बानी जुन थियो यहाँको, त्यो बानीलाई चाहिँ परिवर्तन गर्न धेरै नै गाह्रो भयो होइन? गाह्रो त एकदम गाह्रो छ रहेछ होइन। अब नगर्यो भने पनि रिसाउँछ होइन, गऱ्यो भने पनि अब धोका बेला भन्ने डर पनि मनमा चस्प भइरहन्छ होइन। अनि त्यही भएर पनि अब भनौँ न, अब फ्रेन्डली मान्छे होइन, अब सबैलाई सहयोग गर्ने मान्छे अब नगर्यो भने त्यसले मेरो भित्र कुरा काट्दै होला भन्ने पनि हुन्छ होइन। अनि त्यो भएर पनि हो, तर अब के गर्ने, अब सहीलाई त अब हेर्नै पर्छ, सही को मान्छे को सही छ के छ भने। यहाँको त अब राम्रो पनि त भएन, तपाईँले अलिक सानै उमेरदेखि नै जुन त्यो होमवर्कको कारणले गर्दाखेरि पनि यहाँलाई एकदम ट्रस्ट इस्युज पनि भएको छ होइन। त्यसै गरेर ठुलोमा पनि तपाईँले धोका पाउनु भयो। सो त्योबाट तपाईँलाई गाह्रो भए तापनि एउटा लाइफ लेसन सिकेर एटलिस्ट तपाईँले जुन अहिलेको समयमा चाहिँ ट्रस्ट गर्दाखेरि अलिकति सोचेर सम्झेर कसैको कुराहरू कसैले केही भन्दाखेरि पनि तपाईँले एनालाइज गर्नुहुन्छ नि त होइन, फ्याक्ट र फिगर्सहरूलाई हेरेर मजाले एनालाइज गर्नुहुन्छ। सो त्यो कुराले आई थिङ्क एउटा पोजिटिभ इम्प्याक्टै यहाँको लाइफमा पारेको पनि छ। एन्ड वी होप कि तपाईँले अब चाहिँ जिन्दगीमा कसैबाट कहिल्यै पनि धोका खान चाहिँ नपरोस् है। हजुर हजुर, एकदम कसैले पनि नखानु परोस्, कसैले पनि पुग्दैन हैन। यहाँको यहाँको एक्सपिरियन्स भएको हुनाले चाहिँ यहाँलाई चाहिँ हामी अग्रिम यहाँलाई चाहिँ अब भनौँ न शुभकामना दिन्छौँ लाइफको लागि। हो नि, लाइफको लागि गुड लाइफ होस् भनेर नि। पक्कै पनि हाम्रो सम्पूर्ण भ्युअर्स कलेजहरूको चाहिँ
सुखद जीवनको नै हामी हरेक दिन कामना गर्दछौँ है प्रणयजी अनि थ्याङ्क यू सो मच कल गर्नुभयो है सो प्रणयजी आज अलिक समयको अलिक पाबन्दी छ होइन सो यहाँले लास्टतिर पनि कल गर्नुभयो त्यही त सो अब ब्रेकमा जाने बेला पनि भइसक्यो सो आजको लागि कुराकानी यही नै हामीले चाहिँ छुट्याउनु पर्ने भएको छ हजुर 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 आज समय नभएर न त गीत गाइदिन्छु भोलिको लागि राखौँ है त Okay, bye. And with that, let's quickly move on to a song and a break. And this which will be back again. Keep watching Call Kantipur. Hi again. We are back. This is Call Kantipur. र Call Kantipur मा हामी towards the end of the show यहाँको comments हरु यहाँको messages हरु पनि पढ्ने गर्छौं and it's ready I think with Neelam. So Neelam, let's get started. नयन सिंह ठकुनाजीले हाई भन्नु भएको छ आकु लाक्पा गुड इभिनिङ नीलम सिस एन्ड सागरिका सिस नाइस टु सी यु बोथ अगेन ह्यापी श्रावण भनेर भन्नु भएको थ्यांक यू सो मच एन्ड सुकु चौधरी नमस्ते हामी सुकु चौधरी ठड्या मोरङबाट मिस यु अल भनेर भन्नु भएको छ त्यसै गरेर मिकार लामाजी पनि हुनुहुन्छ हेलो गुड इभिनिङ बोथ अफ यु आइम वाचिङ भनेर लेख्नु भएको छ त्यसै गरेर प्रयास पानी ट्याङ्केजीले फेभरेट कलर भन्नुभएको छ र बुके पनि कलरफुल छ सो मेबी पिङ्क र ग्रीन दुवै उहाँको फेभरेट कलर पनि हुन सक्छ हैन सो त्यसै गरेर राजेश खनालजी पनि हुनुहुन्छ र रमा सिगदेलजी पनि हुनुहुन्छ थ्यांक यू सो मच बोथ अफ यु लुकिङ गोर्जियस लेख्नु भएको छ राजेश खनालजीले चाहिँ आई लभ कल कान्तिपुर एन्ड यु बोथ लेख्नु भएको छ थ्यांक यू सो मच Yes, and thank you so much for all the lovely messages and thank you so much to everyone who watched us live and yes, who called us and who all sent us messages. Thank you so much for everything and for being with us till the end of the show. Yes, absolutely. I would say it's time for us to almost say bye-bye as a कार्यक्रम बाट and it was lovely talking to you all. र सधैँ जस्तै अब यो letting go, I think it's so difficult for us also to come bye-bye भन्ने बेलामा चाहिँ if only we could take one more caller, one more message भन्ने चाहिँ हामीलाई पनि हुन्छ. So with that note, आजको लागि यति नै. We will see you tomorrow. Bye. Bye. Lots of love. Cool.